बस्दा बस्दै आज के छ त भनेर बस्दा बस्दै रचना गरेको एउटा कविता सुनाउन चाहन्छु र मेरो कविता यसरी सुरु छ। एउटा छोरी जन्मन्छे हुर्कन्छ, एउटा छोरी जन्मन्छे हुर्कन्छे उमेर पुग्छ बिहे गराइन्छ, एउटा छोरी जन्मन्छे हुर्कन्छे उमेर पुग्छ बिहे गराइन्छ कर्म घरमा पठाइन्छ, अनि बुहारी नभई दुःख पाउँछे पीडा पाउँछे घरसँग लड्छे परिवारसँग लड्छे उपाय लाग्दैन माइती जान्छे किनकि माइती घरमा त उसको सारा व्यथा सुनिन्छ म युवा आज पीडा सुनाउन यही माइती घरमै उपस्थित छु, म युवा आज पीडा सुनाउन माइती घरमा उपस्थित छु, डाक्टर केसीको पीडा सुनाउन डाक्टर केसीको व्यथा सुनाउन। आमाले उसकी छोरीको व्यथा त सुनि, आमाले उसकी छोरीको व्यथा त सुनि सम्झाइ बुझाइ कर्मघर पठाई, आमाले उसकी छोरीको व्यथा त सुनि सम्झाइ बुझाइ कर्मघर पठाई, के मेरो सरकारले मलाई माइती घरबाट सकुशल फिर्ता पठाउन। यति नै मेरो एउटा कविता।